नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। राजीनामा दिन चर्को दबावको सामना गरिरहेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफै मुद्दा हेर्न थालेका छन्। सर्वोच्चका न्यायाधीश नेपाल बार, सर्वोच्च बार, पूर्व प्रधान न्यायाधीश नागरिक समाज लगायतबाट राजीनामा दिन परेको दबावलाई उनले पन्छाउन हरसम्भव प्रयास गरिरहेका छन्। राजनीतिक दलबाट समर्थन बटुल्ने प्रयासमा यति बेला राणा लागेको देखिन्छ र यसमा उनी केही हदसम्म सफल पनि देखिएका छन्। प्रतिपक्षी एमाले उनको बचाउ गरेको छ भने प्रधानमन्त्रीले यो अदालतको आन्तरिक मामला हो भनेर पन्छने रणनीति अपनाएका छन्। कुनै पनि दलले राणाको खुलेर विरोध गर्न सकिरहेका छैनन्। राणालाई एमाले समर्थन गर्नुको कारण चाहिँ के हो? के परमादेश दिने अरू न्यायाधीश पनि प्रधान न्यायाधीश जत्तिकै दोषी छन् त? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर बहस गर्दैछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता केशव बडाल र संवैधानिक कानुन व्यवसाय मञ्चका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दिनेशबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। छोटो जवाब दिनु होला। प्रधान न्यायाधीश राणाले आफै मुद्दा हेर्न थाल्नुभयो, यसको सन्देश के हो? हैन, उहाँको एउटा यो व्यापक हठधर्मिता देखिन्छ। उहाँ चाहिँ वास्तवमा एक्लिसक्नु भएको छ। उहाँलाई उहाँकै सहकर्मीहरूले अहिले चाहिँ विश्वास गरिरहेका छैनन्। उहाँकै सहकर्मीहरू उहाँसँग सहकारी गर्न तयार छैनन्। इन्टायर लिगल कम्युनिटी उहाँको एगेन्स्टमा छ, सिभिल सोसाइटी उहाँको एगेन्स्टमा छ, नेसनले उहाँको राजीनामा मागिरहेको छ। त्यसकारण अब उहाँको चाहिँ के छ भने उहाँसँग अप्सन छैन। तैपनि यो चाहिँ एउटा हठधर्मिता हो, किनभने अब उहाँले बेन्च तोक्नुभयो, 3 दिन लगातार उहाँले बेन्च तोक्नुभयो, बेन्च बसेन। फुल कोर्ट बनाउनु खोज्नुभयो, फुल कोर्ट पनि बसेन। अनि अब उहाँको त्यो सिङ्गल इजलासको एउटा सुनवाईले त्यसले कुनै समाधान दिँदैन। त्यो भनेको चाहिँ समस्यालाई झन् चर्काउनु हो। त्यसले झन् त्यो एउटा वातावरणलाई झन् त्यसले बिथोल्छ, झन् त्यसले एउटा एग्रेसिभ बनाउँछ, सिचुएसनलाई झन् बिगार्छ। त्यस कारण के छैन, यो उहाँको त्यो बुद्धिमत्तापूर्ण कदम मान्न सकिँदैन। त्यसको कुनै औचित्य पनि छैन। एउटा सिङ्गल बेन्चले मात्रै सुनवाई गर्नु र त्यसमा कुनै लिगल कम्युनिटी लयर्सहरू पनि त्यसमा एपियर भइरहेको छैनन्। लयरहरूको एपियरेन्स बिना नै चाहिँ आदेश गर्नु त्यो पनि गैर कानुनी हो, त्यो पनि चाहिँ गैर संवैधानिक हो। किनभने लयरले चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो, लयरले रिप्रेजेन्ट गर्ने एउटा विश्वसनीय वातावरण पनि हुनु पर्यो। त्यसकारण के हो भने यो उहाँले जसरी एक्लै वातावरणलाई बिगाड्छ, यसले झन् जटिलता बढाउँछ र उहाँको चाहिँ हठधर्मितालाई यसले प्रकट गर्दछ। ओके बडालजी, अब एमाले त प्रधान न्यायाधीशको मजाले समर्थन गर्यो। अदालतसँग एमालेको मजेको लेनदेन रहेछ भन्ने कुरा त तपाईँहरूले पुष्टि गर्नुभयो हो। निमेश बन्जाडेजी, तपाईँ एमालेको अध्यक्ष नै तपाईँ हो कि जस्तो गरी बताउनु भयो होइन। म प्रत्येक बैठक नछोडिकन बसिया छु। एमाले समर्थन गर्यो भनेर चाहिँ तपाईँले जुन अघि भूमिका पनि भन्नुभयो, मलाई मुसु मुसु हाँसो पनि लागेको थियो। त्यसनाले हाम्रो प्रश्न के हो भने हामीलाई त प्रधान न्यायाधीश समेत 5 जना न्यायाधीशहरू र 5 दलको गठबन्धनले होइन 2077 जेठ 31 गते चुच्चे नक्सा पास हुन्छ। असार 16 गते प्रचण्डजी, माधवजी, जेएनजी, वामदेवजी, नारायण काजीजी कोर अफ द लिडरसिपले चाहिँ केपी ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुईवटा हटाउने भन्ने निर्णय गर्नुहुन्छ। त्यसको सह उत्पादन हो। यी सबै उत्पादनको चाहिँ जन्म त्यहाँबाट भएको 77 असार 16 गतेको थाइसुनको बैठकमा। त्यो थाइसु बैठकमा निमेशजी हुनुहुन्थेन होला, सायद म थिएँ होला होइन, थाइसु एमालेको थाइसु बैठकमा। त्यसले गर्दा अहिले हामीले के भनेका छौँ भने यो सबै गराउने मात्र होइन। मेरा मित्र दिनेशजीलाई दुःख नलागोस् होइन, त पूर्व प्रधान न्यायाधीशहरू हामीले भनेअनुसार चाहिँ निर्णय गरेनौँ भने कठालो समातेर लछार्छौँ भन्ने पूर्व सभामुखजीहरू, अत्यन्त आदरणीय सभामुखजीहरूले समेत हामीले भने अनुसार फैसला भएन भनेदेखि चाहिँ कठालो समातेर लछार्छौँ भनेर सडकमा भएको कुरो चाहिँ निमेशजीले बिर्सिहाल्नुभयो होइन। त्यसपछि चाहिँ इजलासमा चाहिँ को राख्नुपर्छ, यो बस्नु हुँदैन, यो हुन्छ भनेर चाहिँ बहस भएको पनि अब त्यो बिर्सिसक्नुभयो तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पार्टी नेकपा एमाले भनेको संविधान, ऐन, कानुन, नीति, नियमलाई दृढतापूर्वक बोक्ने, त्यसलाई व्यवस्थित गर्ने, कसैको लहलहमा नलाग्ने पार्टी हो। त्यसले गर्दा हामीले भनेको अहिले प्रधान न्यायाधीशको एमालेले समर्थन गरेको छैन। त्यसले मेरो कुरा सुन्नु दिनु, तपाईँले सोधिसक्नुभयो। त्यसले गर्दाखेरि चाहिँ 5 दलीय गठबन्धनका नेताहरू प्रचण्डजी के अरे
शेरबाजी, मेरा मित्र शेरबाजी चाहिँ अलि पछि मात्रै सामेल हुनुभयो होइन। माधवजी र प्रचण्डजी र वर्तमान प्रधान न्यायाधीशजीको बिचमा कतिचोटि कहाँ भेट भयो, के भयो भन्ने कुराको बारेमा तपाईँ पत्रकारले खोज्ने हो भयो। तपाईँले भन्नुहोस् न, कहाँ भेट भयो? प्रोसेसले आउँदै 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 कहाँ भेट भयो? गर्दाखेरि कहाँ भेट भयो? उहाँहरूको सेटिङ माधव नेपाल प्रचण्ड र प्रधान न्यायाधीशको भेट कहाँ भयो? मेरो कुरा सुन्नुहोस् न। अनि होइन, उहाँहरूको प्रश्न त कुरा गर्नु पर्यो, मिलुन्जेल भनेपछि त जे दबाब त उहाँले चाहियो नि त। भनेको उठभन्दा उठ बसभन्दा मानुन्जेल त्यही मान्छे महान हुने। अनि त्यो पाँचजनाको जुन इजलासले ठिक छ, संसद पुनर्स्थापना हुनसक्छ, अदालतले त्यो गर्न सक्छ, तर पुनर्स्थापना होइन, यति घन्टाभित्र फलना प्रधानमन्त्री बना भनेपछि चाहिँ होइन, न्यायिक क्षेत्रमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका वर्तमान संविधानको पानै पछि हस्ताक्षर गर्ने मात्र होइन, सक्रिय 15-16 जना भित्र केशव बडाल पनि हो। त्यसले गर्दा चाहिँ अदालतले नै यति घन्टाभित्र फलना प्रधानमन्त्री बना भन्ने जस्ता निर्णय हुँदाखेरि चाहिँ खुब खुदो पल्ट्याएको थियो धेरैलाई होइन। धेरैलाई आनन्द भएको थियो, कतिपय मिडियालाई पनि आनन्द भएको थियो। नागरिक समाज भनिएका होइन, विभिन्न पार्टीका कार्यकर्ता, तर नागरिक समाज होइन भएका, कोही काङ्ग्रेस छोडेर नागरिक समाज भएका, कोही माओवादी छोडेर नागरिक समाज भएका होइनहरूले चाहिँ खुब बुरबुर गरेका थिए। अहिले हाम्रो भनाइ के छ भने यो दोषमा प्रधान शाहको एउटा उपदेश के अरे दिव्य उपदेशभित्रको होइन, लिनिया र दिनिया दुइटै उत्तिकै दोषी हुन्छन् भनेको छ। भन्दाखेरि चाहिँ अहिलेको यो परिस्थिति सिर्जना गर्दाखेरि चाहिँ होइन, यो सेटिङमा 5 दलीय गठबन्धन चाहिँ चोखो, अनि 5 जना ती संवैधानिक इजलासका न्यायाधीशहरू चाहिँ चोखा होइन, एउटा मान्छे मात्रै दोषी हो भन्ने कुरासँग हाम्रो विमति हो। हामीले कसैलाई सेफ साइड गरे पनि छैन। अनि त्यहाँबाट चाहिँ अब 165 जना सदस्य भएका उहाँहरूलाई चित्त नबुझ्या भए महाभियोग लगाउनुहोस् होइन, के गर्नुपर्ने। तपाईँले भन्नु पर्यो माधव नेपालजी, प्रचण्डजी र प्रधान न्यायाधीश बिचको भेट कहाँ भएको छ भन्ने कुरा तपाईँहरू पत्रकारले खोज्ने कुरा भन्नुभयो नि। ल हामीलाई थाहा भएन, तपाईँले बताइदिनुहोस् न। पटक पटक यो पछिल्लो कडिहरूमा 2076 कार्तिक पहिलो हप्ताबाट जब केपी ओलीको सरकार ढाल्नु पर्ने होइन, उहाँहरूले त्यो के भएछ दिनेश सर भनेदेखि चाहिँ अब अरू संवैधानिक अङ्ग जस्तै भन्ठान्नु भएछ 25% दर्ता गरेपछि चाहिँ निलम्बन हुन्छ, अनि उपराष्ट्रपति चाहिँ राष्ट्रपति हुन्छ भन्ने लागेछ उहाँहरूलाई। यसरी अगाडि न्यायाधीशको समर्थन गर्यो कि गरेन? अस्ति र हिजो मात्रै अध्यक्ष केपी शर्मा ओलीको जो अभिव्यक्ति आयो, प्रधान न्यायाधीश मात्रै कहाँ हो र, यदि विवाद नै हो भने त बाँकी 4 जना पनि विवादित हुन्, उनी सबैले राजीनामा देऊ भनेर घुमाएर चाहिँ प्रधान न्यायाधीशको समर्थन भएन अहिले? होइन, हो एक्ज्याक्टली। तर उहाँले चाहिँ के छ भने इस्युलाई डाइभर्ट गर्न खोज्नु हो, डाइल्युट गर्न खोज्नु हो। किनभने अहिलेको जुन विवाद आएको छ, प्रधान न्यायाधीशको जुन जुडिसियल मिसकन्डक्ट भनौँ, सिरियस जुडिसियल मिसकन्डक्ट, गैर न्यायिक आचरणको बारेमा प्रश्न उठायो। गैर न्यायिक आचरण पछिल्लो समयमा उहाँले के गर्नुभयो भने उहाँले गठबन्धनको सरकारसँग सौदेबाजी गर्नुभयो र आफ्नो मान्छेलाई उहाँको सिफारिसमा चाहिँ मन्त्री परिषदमा सदस्य नियुक्त गराउनुभयो, मन्त्री नै नियुक्त गराउनुभयो। अहिलेको तत्काल विवादको प्रश्न त्यो हो। त्यसपछि अर्को प्रश्न अहिले तत्काल जुन न्यायपालिकाभित्र खास गरेर जजेसहरूले त्यसमा हेभिली रिएक्ट गरेको इस्यु चाहिँ के हो भने कार्की समितिले एउटा प्रतिवेदन दियो, त्यो चाहिँ एउटा जुडिसियल एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको लागि। किनभने एउटा कुरा के हो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीले न्यायपालिकामा एउटा सेटिङ भन्ने नयाँ शब्द आयो। यो सेटिङ भन्ने शब्द चाहिँ अहिलेसम्म न्यायपालिकामा त्यो सुनिएको थिएन। त उहाँकै कार्यकालमा एउटा सेटिङ भन्ने शब्द चाहिँ बहुचर्चित शब्द हो र उहाँले सेटिङ प्रणालीलाई संस्थागत गर्नुभयो, इन्स्टिट्युसनलाइज गर्नुभयो। म भन्दैछु। र अर्को चाहिँ के छ भने जुन बिचौलिया तन्त्र, यो बिचौलिया तन्त्रको कुरो मैले भनेको होइन, यो चाहिँ कार्की समितिको प्रतिवेदन नै भनेको छ। एक्ज्याक्टली भनेका छन् र त्यो त एउटा जजेसले, सुप्रिम कोर्टको सिटिङ जजले दिएको प्रतिवेदन हो। त्यसमा चाहिँ बिचौलिया तन्त्र चाहिँ हावी भयो र यो बिचौलिया तन्त्र पनि सबैभन्दा बढी झ्याङ्गिने र संस्थागत स्वरूप चाहिँ प्राप्त गर्ने यो चाहिँ उहाँकै कार्यकालमा भयो। भनेपछि त्यसको उपायको रूपमा उसले के गर्यो, त्यो समितिले के प्रतिवेदन दियो भने कि यसको लागि चाहिँ एउटा अटोमेसनमा जानुपर्छ, अर्थात् चाहिँ के छ भने जुन कज लिस्ट तोक्ने जुन प्रधान न्यायाधीशको जुन एकाधिकार हो त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। अब चाहिँ के छ भने कम्प्युटरले तोक्ने, एउटा चिट्ठाको आधारमा तोक्ने, त्यो भयो भने प्रधान न्यायाधीशको त्यो जुन पावर हो, किनभने उहाँले के गर्नुहुन्छ भने एकदमै आर्थिक चलखेल हुन सक्ने या राजनीतिक रूपमा अत्यन्त संवेदनशील मुद्दाहरू आफूले चाहेको बेन्चमा राख्ने
र भरसक आफ्नो बेन्चमा राख्ने, नभए आफ्नो एउटा उहाँले सानो टुकडी सर्वोच्च अदालतभित्र क्रिएट गर्नुभयो जुनियर जजेसहरूको, र त्यो बेन्चमा राख्ने र आफूले इच्छित परिणाम त्यसबाट हासिल गर्ने र इच्छित चाहिँ लाभ लिने, यो उहाँले गर्दै आउनुभयो। अब यहाँ चाहिँ के छ भने जस्तो कार्की समितिको जुन प्रतिवेदन छ, अटोमेसन प्रणाली लागू हुने बित्तिकै के हुन्छ भने उहाँको चाहिँ के छ भने यो कजलिस तोक्ने जुन उहाँको एकाधिकार छ त्यो समाप्त हुन्छ। त्यो समाप्त हुने बित्तिकै उहाँको सारा चलखेलहरू, सारा सेटिङ, सारा चाहिँ बिचौलिया तन्त्र चाहिँ धराशायी हुन्छ। ठीक छ, तपाईले भनेको उहाँले त्यो लागू गर्न खोज्नु भएन। एमाले डाइल्युट गर्न खोजेको भनेको कहाँ लाग्यो? हैन, मैले भन्न खोजेको के छैन, इस्यु त्यो छ। अब अहिले जुन 28 गतेको जुन असार 28 गतेको जुन जजमेन्ट आयो, त्यो जजमेन्टको कारणले अहिलेको विवाद भएको होइन। त्यो जजमेन्टलाई त सारा नेसनले चाहिँ के छ भने शिरोधार्य गरेको छ र यसले चाहिँ एउटा संविधानलाई एउटा ट्र्याकमा ल्यायो। अब एउटा कुरा के छ भने मान्छेहरूले यहाँ चाहिँ एउटा रङ चाहिँ एउटा नेरेटिभ चाहिँ के छ भने भाष्य चाहिँ निर्माण गर्दैछन् कि यो परमादेश हो सरकार। यो परमादेश त के हो भने यो कुनै सडकमा हिँडिरहेको मान्छेले त्यतिकै प्रधानमन्त्री बनाएको होइन। यो के हो भने संसदको जुन एउटा प्रधानमन्त्री बन्नका लागि 76.5ले के हो भने प्रधानमन्त्री बन्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्नेछ राष्ट्रपतिले। त्यो चाहिँ बहुमत प्राप्त सदस्यले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जाँदा पनि उहाँले प्रधानमन्त्री नियुक्त गर्नु भएन। र ती मान्छेहरू चाहिँ के छ भने अदालतमै चाहिँ के छ भने शनाखत गरेर चाहिँ रिट निवेदन लिएर गए। त्यसपछि अदालतको अगाडि अप्सन्स थिएन, किनभने चाहिँ राष्ट्रपतिले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्नु भएन। 76.5 अनुसार चाहिँ के छ भने बहुमतको सदस्यभन्दा अर्को के आधार चाहियो त? बहुमतको आखिर पार्लियामेन्ट्री डेमोक्रेसी भनेको द पर्सन हु होल्ड द कन्फिडेन्स अफ द हाउस, हु कमान्ड द मेजोरिटी अफ द हाउस, त्यो हो नि प्रधानमन्त्री। प्रधानमन्त्रीले जबसम्म सिटिङ प्रधानमन्त्रीले जबसम्म हाउसको कन्फिडेन्स इन्जोय गर्छ तबसम्म प्रधानमन्त्री हुन्छ, होइन भने ही हेज टु गो होम। अब शेरबहादुर देउवाजीको नाममा चाहिँ के छ भने त्यहाँ चाहिँ बहुमत प्राप्त सदस्यहरूले हस्ताक्षर गरेर प्रस्तुत गरे। पछि अदालतमै पनि चाहिँ के छ भने लाइन लागेर चाहिँ शनाखतै गरेपछि अदालतले त परमादेश जारी गर्न बाध्य भयो। त्यसमा म एउटा कुरा के भन्न चाहन्छु, अब अहिले ओलीजीले जुन भन्नुभएको छ 5 जनाको राजीनामा, 5 जनाको राजीनामा किन? 5 जना अरू बाँकी 4 जनाले त कार्यपालिकामा भाग खोजेको छैन। त्यो अर्को 4 जनाले त चाहिँ के छ भने यो जुन पेशी व्यवस्थापनको कुरामा उहाँहरूले अवरोध गरेको छैन। अरू चाहिँ के छ भने जस्तो यो संवैधानिक जुन निकायहरूमा के भएको छ भने ओलीजीले अध्यादेश ल्याउनुभयो, संविधानको धारा 284 को बरखिलाफमा संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश ल्याउनुभयो। त्यो अध्यादेशको आधारमा चाहिँ के हो भने मिटिङ बोलाउनु भयो र प्रधान न्यायाधीश त्यो मिटिङमा भाग लिनुभयो। भाग मात्र लिनु भएन, उहाँले आफ्ना मान्छेहरू आसेपासेहरूलाई पनि संवैधानिक आयोगहरूमा ठुलो सङ्ख्यामा नियुक्त गराउन सफल हुनुभयो। त्योसँग जुन सम्बन्धित मुद्दा छ, रिट छ, आज 10 महिना भयो त्यसको प्रारम्भिक सुनवाई भएको छैन र उहाँको स्वार्थ बाजिएको छ, उहाँको मान्छे नियुक्त गएको छ। उहाँको चाहिँ के छ भने स्वार्थ बाजिएको र उहाँको चाहिँ जुडिसियल मिसकन्डक्टको कारणले गर्दाखेरि आज गैर संवैधानिक ढङ्गले नियुक्त भएका व्यक्तिहरू आज चाहिँ के छ भने जागिर खाइरहेका छन्। संविधानको धारा 292ले बाँकी न्यायाधीश 4 जनालाई किन बसिरहेछ? किन मुसिँदैछ भने यो इस्युलाई डाइभर्ट गर्नलाई। त्यो चाहिँ 4 जना जुन न्यायाधीश डाइभर्ट गर्ने भनेको प्रधान न्यायाधीशलाई जोगाउनु होइन। एक्ज्याक्टली त्यही हो। उहाँहरूको चाहिँ 4 जना न्यायाधीशहरू बाँकी 4 जना न्यायाधीशहरू वान अफ द मोस्ट कम्पिटेन्ट जजेसहरू हुन्, इन्टिग्रिटी भएका जजहरू छन्। उनीहरूलाई चाहिँ के छ भने राजीनामा दिनुपर्छ भन्नु भनेको त जुडिसियरीमा चाहिँ के छ भने अर्को निम्ति आउन खोज्नु हो, अर्को चाहिँ ड्यामेज गर्न खोज्नु हो, जुडिसियरी एज ए इन्स्टिट्युसनलाई समाप्त गर्न खोज्नु। किन डाइल्युट गर्न खोज्दै हुनुहुन्छ? होइन, अब यो दिनेशजीको त सुरुदेखि नै केपिओलाई समाप्त गर्नको निम्ति फ्रम द भेरी बिगिनिङ सबभन्दा कसिएर लाग्ने मध्ये हो। उहाँले त्यसलाई पुष्टि गर्नको निम्ति, दोष लगाउनको निम्ति अनेक गर्नुहुन्छ, उहाँलाई म बहस गर्न चाहन्न। त कुरो के हो भन्दाखेरि उहाँले अहिले भनेको विषयमा एउटा पार्लियामेन्ट्री डेमोक्रेसी भनेको के हो? एउटा पार्टीका जस्तो चाहिँ प्रधानमन्त्रीका राष्ट्रपतिका लगेका कुराहरूमा एमालेको बोनाफाइड सांसदहरूको लिस्ट अर्को पार्टीले लिएर जाने, आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा, होइन, त्यो पार्टी परित्याग गरेका छैन। यसबारेमा मैले बार बार भनेको छु। यो कपिल वस्तुको एकजना पाण्डेजी एमालेको प्रदेश सभा सदस्य हुनुहुन्थ्यो, राजीनामा दिनुभयो। त्यसपछि 1 हप्तापछि काङ्ग्रेसमा प्रवेश गर्नुभयो। त्यसपछि चाहिँ चुनाव भयो, उहाँ काङ्ग्रेसको सांसद हुनुभयो, उहाँलाई म धन्यवाद दिन्छु। सिस्टममा जानुभयो। माधव नेपालले एमालेबाट राजीनामा दिनुभएको छैन, एमालेकै नेता हुँ भन्नुहुन्छ लगायतका मान्छेले। अनि त्यो कुरोलाई चाहिँ एकदमै जस्ताको तस्तै दलीय व्यवस्थालाई समाप्त गर्न चाहने, दलीय कुराको चाहिँ अब कुनै महत्त्वै नहुने, दलीय व्यवस्थामा भनेको
अनि तपाईहरु आजसम्म कहाँ चुप लागेर बस्नु भएको थियो? सुन्नु न, प्रधान न्यायाधीशको प्रकरण तपाईले कि नबोलाउनुस् होइन भने यति गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ, त्यसको जवाब दिनुहुन्न भने अबदेखि नबोलाउनु। अदालतसँगको कनेक्सन गर्नुस् न त, यता ल्याएर जोड्नुस् न। प्रकरण प्रधान न्यायाधीशसँग जोडिएको छ। तपाईले भएको छ, उहाँले जुन गम्भीर उहाँले अर्थ त भन्नुभयो हैन, जस्तो चाहिँ प्रधान न्यायाधीश प्रकरण आउनुभन्दा अगाडि बाँकी 4 जना न्यायाधीशका बारेमा एमाले कहाँ बोलेको थियो? किन नबोलिकन बस्या त? किन चुप लागेर बस्या त? अहिले आएर उठाएर हुन्छ? निमेषी तपाईको मात्रै कुरा भए म सुनेर बस्छु, होइन भने उहाँले यति गम्भीर चाहिँ नभएका कुराहरू राख्नु भएको छ, त्यसलाई जवाफ दिनुहोस्। नभएको कुरा यस अर्थमा कि उहाँले त्यही सिलसिलामा एमालेका नेताहरू विश्वासको मत माग्दाखेरि एब्सेन्ट बस्ने, अनि त्यसपछि चाहिँ प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ रुँदै चाहिँ त्यहाँ उसमा जाने, के अरे अब नानथान पुग्ने, घरमा पुग्ने, त्यसपछि राष्ट्रपति कहाँ जाने, त्यसपछि त्यहाँ जाने, यो दलीय व्यवस्थाको चाहिँ नियम भएन भनेर चाहिँ मेरो विद्वान मित्रले भनिदिनु भएको भए, सँगसँगै भनेको भए होइन, उहाँले तथ्यमा जानु अगाडि सकिसकेका थियो। अहिले यो प्रकरण ल्याएर किन जोड्दै हुनुहुन्छ? प्रधान न्यायाधीश प्रकरण उठेपछि प्रधान न्यायाधीशलाई सजिलो पार्ने उहाँकै भनाइले के पुष्टि भयो भने, उहाँको भनाइले पुष्टि के भयो भने सेटिङ 76 देखि नै भएको थियो। यो 5 जना न्यायाधीशहरू जो संवैधानिक इजलासका न्यायाधीशहरूसँग र यो 5 दलीय गठबन्धनको चाहिँ सेटिङ भएको थियो भन्ने कुराको उहाँको भनाइले अहिले चाहिँ आजसम्म किन चुप लागेर बसेको थियो? यो विषय त सल्टिसकेको थियो त। 4 जना अरु बाँकी न्यायाधीशको कसैको पनि होइन, एउटा दिनेशजीले मलाई के भन्नुपर्छ भने, एउटा पार्टीको चाहिँ बोनाफाइड जिम्मेवार, उसले पार्टी छोड्या पनि छैन, राजीनामा दिएको पनि छैन, र ऊ चाहिँ प्रमुख प्रतिपक्ष दललाई चाहिँ बनाउनु पर्यो र आफ्नो दलको अध्यक्षलाई हटाउनु पर्यो। त्यो नि को हो भन्दाखेरि चाहिँ 3 कार्यकाल अध्यक्ष भइसक्या माधव नेपाल, 12 वर्ष भइसक्या चाहिँ जयन खनाल समेतका मान्छे जसरी जानुभयो, यो चाहिँ ठिक हो भन्ने ढङ्गले यदि पुष्टि गर्नुभयो भने यसले प्रकारान्तरले दलीय व्यवस्थालाई समाप्त गर्ने दिशातर्फ हाम्रो जुडिसियरी र के अरे कानुन व्यवसायी साथीहरू जाँदै त हुनुहुन्न भन्ने चिन्ता। अलिकति बडालजी अब को बारेमा अलिकति म उहाँले जुन उठाएको प्रश्न छ अलि टु द पोइन्ट जानु है, एउटा इस्यु चाहिँ बडालजीले के रेज गर्नुभयो भने कि यो त दलीय व्यवस्थालाई चाहिँ समाप्त गर्ने, किनभने राष्ट्रपति कहाँ बहुमत सदस्यहरू त पुगे, तर ती चाहिँ के छ भने एमालेकै एक्जिस्टिङ सांसद थिए, त्यसकारण के छ भने त्यो राष्ट्रपतिजीले कसरी गर्न मिल्थ्यो भन्ने उहाँको जुन प्रस्तावना छ, जुन लजिक छ, त्यसमा एउटा म के निवेदन गर्न चाहन्छु भने कि यो 76A को सरकार थिएन। 76A को सरकार भनेको जसले फुल मेजोरिटी कमान्ड गर्छ र 76 को पनि होइन, 76 मा पनि चाहिँ 76-5 को जुन इस्यु हो, यो त 76-5 को सरकार थियो नि, त्यसमा त एउटा व्यक्ति एउटा सांसदले मेजोरिटी कमान्ड गर्ने हो नि, त्यसकारण कोर्टले के भने यसमा व्हिप लाग्दैन भन्यो। त्यसकारण के छ भने माधवजी कुन पार्टीको नेता हुनुहुन्थ्यो, कुन पार्टीको हुनुहुँदैन थियो, जेएन खनाल कुन पार्टीको हुनुहुन्थ्यो, डजन्ट म्याटर, उहाँ चाहिँ के छ भने एउटा सांसदको हैसियतले देउबालाई समर्थन गर्नुभयो, अदालतले त्यही कुरालाई टेक्यो। त्यसकारण त्यो कुरामा अहिले हामी नजाउँ। त्यसकारण के हो भने त्यसरी नजाउँ भनेपछि आफूले भनेको कुराले चाहिँ काट्छ हैन। त्यसकारण के हो, किन 76-5 को सरकार हो नि, आखिर कोर्टले किन चाहिँ परमादेश जारी गर्यो, किन चाहिँ व्हिप नलाग्यो? गम्भीर जुडिसियली अपराध चाहिँ त्यही नै भएको छ हैन, ठीक छ। त्यसमा अदालतले के भन्यो, व्हिप लाग्दैन भन्यो, कारबाही गर्न मिल्दैन भन्यो, किनभने यो त 76 त्यहाँ त के हो भने एउटा व्यक्तिगत हैसियतले, सांसदको एउटा व्यक्तिगत हैसियतले प्रधानमन्त्रीको लागि समर्थन गर्ने हो। 76-3 र 2 को सरकार होइन नि, त्यो इज भेरी क्लियर, कोर्टले त्यो कुरा बोलेको छ। अब चाहिँ के छ भने अब चाहिँ किन यो चोलेन्जीलाई किन उहाँले बचाउन खोज्दै हुनुहुन्छ भन्दाखेरि त्यसको कारण के छ भने अब उहाँहरूको लागि के छ भने अब किनभने चोलेन्द्रजी अब आइसोलेसन परिसक्नुभयो, बाहिरिसक्नुभयो, बाँकी 4 जनाको न्यायाधीशको उहाँहरूले चाहिँ राजीनामा माग्ने भए उहिले माग्नुहुन्थ्यो, 5 जनाको माग्नुहुन्थ्यो, तर के छ भने त्यो बेला त सिचुएसन त्यो थिएन। अब अहिले आएर जब चाहिँ चोलेन्द्रजी जब चारैतिरबाट घेरिसक्नु भएको छ, चोलेन्द्रजीको जब अप्सन छैन, अब उहाँलाई के लाग्छ भने अहिलेको परिस्थितिमा चोलेन्द्रजीलाई भर्तेक गरेर त्यसको आधारमा चाहिँ के छ भने फेरि केही सौदाबाजी गर्न सकिन्छ कि? फेरि चोलेन्द्रजीको पनि के छ भने उहाँ चाहिँ पोलिटिकल एउटा सौदाबाजी गर्नमा एकदमै स्किल्ड मान्छे हो, उहाँ एकदम माहिर मान्छे हो। उहाँले चाहिँ आफ्नो बचावटका लागि, आफ्नो सर्भाइभलको लागि
जहाँ जस्तो पनि कम्प्रोमाइज गर्न सक्नुहुन्छ र उहाँले गर्दै पनि आउनु भएको त्यसो भए त्यो आशा के हो भन्ने कुरा म त्यसमा किनभने अब अब बडाजीसँग आउन चाहे बडाजी अर्को तपाईको एउटा म प्रश्न पनि जोड्छु जस्तो केपी ओलीजी केपी ओलीजी र प्रधान न्यायाधीशको हिजोको जुन अभिव्यक्ति आयो चोलेन्द्र शमशेरजीले पनि के भन्नुभयो भने म विवादित हो भने अरू बाँकी विवादितले पनि राजीनामा दिनुपर्छ भन्नुभयो त्यसको लगत्तै केपी शर्मा ओलीजीले पनि के भन्नुभयो भने उहाँ मात्रै होइन अरूले पनि विवाद दिनुपर्छ ट्युनिङ त मिल्यो त उहाँले भने जस्तै मिल्यो न तपाईँले त्यो अध्यक्ष मेरो पार्टीका अध्यक्ष केपीले बोल्दाखेरि म त्यही नै थिएँ तपाईँले यदि चाहिँ दायाँ बायाँमा एक अगाडि विष्णु रिमाल हुनुहुन्थ्यो एक अगाडि म थिएँ होइन उहाँले भनेपछि भनेको होइन कि प्रश्न के हो भने यसमा त 5 जना मात्र होइन 10 जना गाँसिएका छन् एकै दिन एउटै कुरा कसरी आयो मेरो प्रश्न यो हो एकै दिन एउटै कुरा कसरी मिल्यो एकै दिन त्यो त उद्घाटन कार्यक्रम प्रधान न्यायाधीश त्यही बोल्नुहुन्छ बेलुका अध्यक्ष त्यही बोल्नुहुन्छ प्रधान न्यायाधीशले बेलुका भन्नुभयो बीबीसीसँग होइन बीबीसीसँग भन्नुभयो त्यो आदि इत्यादि कुराहरू भयो त्यतिखेर के हो भन्दाखेरि चाहिँ दोषी भनेको मैले अघि नै भने त्यसमा तपाईँ ध्यानै गएको छैन 5 दलीय गठबन्धन जुन छ मेरा मित्र चाहिँ होइन आदरणीय मोहन विक्रमजी समेत पनि त्यो गठबन्धनमा गाँसिनुभयो उहाँ पुरानो 15 सालमा आम चुनाव लडेको मान्छे होइन 5 दल गाँसिनुभयो 5 दलका 5 जना र त्यो सोझै चाहिँ गैर कानुनी ढङ्गले असंवैधानिक ढङ्गले होइन संसद पुनर्स्थापना गर्न सक्नुहुन्थ्यो संसदले प्रधानमन्त्री बनाउन सक्थ्यो होइन उहाँलाई नै बनाउन सक्थ्यो तर सोझै यति घन्टाभित्र फलनलाई गर नत्र भनेर चाहिँ राष्ट्रपतिमा जुन लेख्ने काम 5 जनाले जुन गर्नुभयो उहाँहरू कोही पनि दुधले उहाँले भने जस्तो सेटिङमा यी सबै सामेल छन् आज होइन मैले भने 2076 देखि सामेल छन् 76 को कार्तिकदेखि सामेल छन् अहिले मात्र होइन अनि तपाईहरुलाई आफूलाई चित्त नबुझ्ने कुरा आएपछि चाहिँ हिट गर्ने आफूलाई चित्त बुझ्ने कुरा आउन्जेल भनेको चाहिँ स्वाद मान्ने त्यति मात्रै हो र मलाई त अचम्म के लाग्छ भने कुनै पनि दुनियाँमा क्लाइन्टले त्यो न्यायाधीश हटा त्यो न्यायाधीश राख त्यसलाई राख्न पाइँदैन त्यसलाई हटा भन्ने चाहिँ एकदम जायज हो संवैधानिक हो अनि त्यहाँ एउटा पार्टीको ले चुनाव जितेको छ अर्कोमा भोट दिने कुरा जायज हो भन्न थाल्नुभयो भने यो कुरा आजसम्म कहाँ गएको थियो भन्नुभयो भने एमाले के गरे के र बस्या चुपचाप थियो त अहिले भने भने छु त तपाईले मेरै खोल्नुभयो भने पनि तपाईले दर्जन पार्टीको हिसाबमा यो कुरा अहिले मैले भनेको कुरा यो चाहिँ धेरै दिन पहिलेदेखि त विभिन्न एमाले बचाउ गर्नुको कारण चाहिँ के हो एमाले कसैले सिकाउनु पर्दैन चोलेन्द्रजीले सिकाएर एमाले बोल्यो भन्ने तपाईको बुझाइ छ भने तपाईको एमाले बुझाइको बारेमा गम्भीर अब अहिले चाहिँ कारण के हो एमाले त्यो चाहिँ के छ भने एमालेको चाहिँ सेल्फ इन्ट्रेस्ट छ एमालेको पनि सर्भाइभलको राजनीति छ सर्भाइभलको राजनीति के छ भने अहिले चाहिँ जस्तो माधव नेपाल जीहरू विरुद्धको मुद्दा छ अरू पनि धेरै मुद्दाहरू छन् अब त्यो कुरामा चाहिँ के छ हजुर त्यसमा चाहिँ के छ भने एमालेको अहिलेको रणनीति के छ भने किनभने अहिले चाहिँ चिफ जस्टिस चाहिँ चारैतिरबाट घेरिनु भएको छ यो बेलामा चाहिँ चिफ जस्टिससँग राजनीतिक सौदेबाजी गरेर तपाईले चाहिँ हामी ब्याक गर्छौं आखिर प्रधान न्यायाधीशले किन च्यालेन्ज गर्नुभयो उहाँको पछाडीको ताकत के हो प्रधान न्यायाधीशले जुन भन्नुभयो कि तपाईँ मलाई चाहिँ संवैधानिक प्रक्रियाले हटाउनुस् भनेपछि र त्यसपछि ठ्याक्कै ओलीजीको त्यो कुरा आयो तपाईले ठिक फाइन्ड आउट गर्नुभयो जे कुरा प्रधान न्यायाधीशले बोल्नुभयो ओलीजीले ठ्याक्कै त्यही कुरा बोल्नुभयो र उहाँले भन्नुभयो कि मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ त्यो शक्ति उहाँले कहाँबाट आयो किनभने ओलीजीले आज समर्थन गर्नुपर्ने उहाँको कारण के छ किनभने ओलीजीलाई त यदि टेक्निकली स्पिकिङ चोलेन्जी नै प्रधान न्यायाधीश हुँदाखेरि त्यो चाहिँ हाउस चाहिँ दुईचोटि रिइन्स्टेट भयो यद्यपि इनसाइड स्टोरी अर्कै छ इनसाइड स्टोरी के छ भने चोलेन्जी चाहिँ हाउस पुनर्स्थापनाको पक्षमा थिएनन् तर के भइदियो भने मेजोरिटी अफ द जजेसहरू चाहिँ के छ भने पुनर्स्थापनाको पक्षमा थिए अब उहाँले चाहिँ डिसेन्टिङ ओपिनियन लेख्नु भनेको आफूमाथि महाभियोग निम्त्याउनु थियो पुरा त्यो हो अब अहिले चाहिँ त्यसरी चाहिँ जो अब यही अनुमानको कुरा या तर्क गर्ने भने एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अहिलेको पक्षमा चाहिँ एमाले देखिनुको कारण के छ भने अहिले चाहिँ के हो भने चोलेन्द्रजी अहिले क्राइसिसमा छन् सङ्कटमा छन् यो बेला चाहिँ के छ भने उनलाई हामी तपाईको पछाडी छौं तपाईले साथ दिन्छौं भनेपछि उनीसँग चाहिँ त्यो सौदाबाजी हुन सक्ने भयो नि सेटिङ हुन सक्ने भयो नि के सेटिङ हुन सक्छ अनि तमाम मुद्दाहरू छन् जस्तो यो माधवजीको मुद्दा छ माधवजीहरू बाबुराम विरुद्धको मुद्दा छ सभामुखको मुद्दा छ एक्ज्याक्टली सभामुखको मुद्दा छ संवैधानिक अंगमा भागवण्डा भएको भन्ने धेरै कुराहरू छन् नि त्यसकारण के छ भने त्यो एउटा र चाहिँ के छ भने चोलेन्द्रजी त यस्तो काम गर्न माहिर हुनुहुन्छ
उहाँ त के छ भने राजनीतिक जोड घटाउको आधारमा, राजनीतिक लेनदेनको आधारमा अदालतलाई उहाँले चाहिँ प्रयोग गर्दै आउनुभएको छ, आफ्नो शक्तिलाई दुरुपयोग गर्दै आउनुभएको छ। उहाँले सकेसम्म चाहिँ के छ भने पोलिटिकली चाहिँ के छ भने बार्गेनिङको आधारमा गर्नुहुन्छ। अब यहाँ चाहिँ के छ भने दुइटैको अस्तित्वको लडाइँ छ। एकातिर चोलेन्द्रजीलाई पनि आफ्नो अस्तित्वको लडाइँ छ, अर्कोतिर चाहिँ केपी ओलीजीलाई पनि आफ्नो अस्तित्वको लडाइँ छ, राजनीतिक पोलिटिकल सर्भाइभलको लडाइँ छ। त्यस कारण के छ भने यो दुइटैको इन्ट्रेस्ट मिल्यो, दुइटैले चाहिँ के छ भने एकअर्कालाई भर्थे गर्न सक्छ। भनेको के माधव नेपाल बाबुराम भट्टराईको आउँछ तपाईलाई सजिलो हुन्छ उहाँका कुरा सजिलो होइन। तपाईँ अघिदेखि म याद गरिरहेको छु, मैले तपाईँको कुरा पनि सुनिरहेको छु भन्ने कुरा मैले बुझेँ। तपाईँसँग आउँदैछौँ त तपाईँ जवाब दिनुहुन्छ। ल तपाईँले अर्को जवाब दिनुहोस् त केशव बरालजी। त्यसो हो भने तपाईँले प्रधान न्यायाधीशको कुरा त्यसरी गरिरहँदाखेरि भाग लिने र दिने दुवै दोषी हुन् भन्दाखेरि दिने दोषी हो, प्रधानमन्त्रीजी दोषी हो भने उहाँको विरुद्धमा किन बोल्नुहुन्न प्रतिपक्षबाट? यसको जवाब किन खोज्नुहुन्न तपाईँ? यो गठबन्धन 5 दलीय गठबन्धन जसको 165 सिट छ भनिएको छ, निष्कासित भएका मान्छेलाई निष्कासित गर्ने कुरामा रोकेर होइन, त्यो पनि को त भन्दाखेरि जो सभामुख पनि मुद्दामा परेका मान्छे हुन् आफै होइन। एउटाको सिफारिस आउँछ 24 घण्टाभित्र चाहिँ सूचना टाँच्छन्, अर्को आउँछ पार्टी विभाजनको निम्ति मात्रै गर्छन्, त्यो विषय उहाँले पनि उठाउनुहुन्न होइन। 32 गते संसदको 12 बजीसम्म संसद चल्या हुन्छ, 1 गते 12 घण्टा पछि चाहिँ अब संसद के अरे त्यो अध्यादेश आउँछ, एमाले फुटाउने काम बाँकी रहन्जेल सभामुख चाहिँ त्यो रोकेर राख्छन्। यी सब विषय कहिले उठाउनुहुन्न, त्यो सेटिङको बारेमा बोल्नुहुन्न। किन बोल्नुहुन्न भने देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। उहाँहरूको चाहिँ मैले भने फ्रम द भेरी बिगिनिङ केपी ओलीको सरकार हटाउनु पर्छ, किनभने यो राष्ट्रियताको सवालमा खम्बा भएर उभियो भने। तपाईले उठाएको प्रश्नमा आउँदैछु, तपाईँले जुन हिट गर्दै हुनुहुन्छ हिजो त्यहाँ उद्घाटनको बेला भनेको 5 दलीय बैठकले महाभियोग लाउनको निम्ति गयो भने हामीले किन लगाएको भन्छौँ र? तर हामी के गर्छौँ भन्ने कुरोको बारेमा हामी प्रतिपक्षमा हौँ, हामी के गर्ने कुरो सत्तारूढ दलले शेरबहादुरजीले के भन्नुभएको छ होइन, हामी त्यो गर्दैनौँ भन्नुभएको छ। अदालतको तपाईँले एउटा पनि प्रश्न सोध्नु भएन। अहिले शेरबहादुर प्रधानमन्त्री जो चाहिँ हाउसको 165 सांसदको लिडिङ गरेका छ, महाभियोग लाउँदैनौँ भनेको छ। किन हाम्रो संविधानको उहाँ संविधानविदमा उहाँको सामनेमा धेरै नभनौँ 131 धारा अनुसार भनेको त होइन, प्रक्रिया अनुसार मेरो प्रश्न तपाईहरुले भाग दिनेको विरोध किन गर्नुहुन्न? कसको भाग दिनेको विरोध गर्नु पर्दैन? भाग घुस खाने र लिने भरि जस्तै प्रधान न्यायाधीशले भाग माग्नु भयो भने प्रधानमन्त्रीले भाग दिनु भयो, दिनेको विरोध किन नगरे? तपाई प्रधानमन्त्री गठबन्धनको विरोध पाण्डलीय गठबन्धनको अपराधलाई छोप्न खोज्दै हुनुहुन्छ। तपाईले विरोध किन गर्दैछु भने पाण्डलीय गठबन्धन पनि र त्यहाँका 5 जना सर्वोच्च मान्छे तपाईले प्रधानमन्त्री बराबरी अपराधी छन् र राष्ट्रको पार्टीगत निर्णय गरेर गर्यो, गठबन्धनले जवाफ दियो बनाउन, अदालतलाई कमजोर बनाउन, नागरिकलाई कमजोर बनाउन, दलीय व्यवस्थालाई कमजोर बनाउन, समग्रमा राष्ट्रलाई कमजोर बनाउनको निम्ति 5 दलीय गठबन्धनका 5 पार्टीका प्रमुख नेता र ती 5 जना न्यायाधीशहरूको बराबरी अपराध छ र यस विषयमा चाहिँ उहाँले साँठगाँठ भन्नुभयो। अब यो चाहिँ दुईचोटि चाहिँ हैन संसद सार्वसत्ता सम्पन्न जनतामा जान्छु भन्दाखेरि प्रतिगमन भयो भन्ने मान्छेलाई पनि समर्थन गर्नेहरू यो देशमा कानुन पढाए मान्छे रहेछन्। तपाईहरुको पनि सार्वसत्ता सम्पन्न जनता होइन? तपाईहरुको पनि प्रधान न्यायाधीशसँग त दरिलो साँठगाँठ थियो त पहिला? केही पनि छैन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा खुबै ट्युनिङ मिल्यो, संवैधानिक अंगहरुमा तपाईले भनेको जस्तो भएको भए भागभण्डा गर्दा पनि ट्युनिङ मिल्यो, त्यो सम्बन्धी मुद्दा पनि 10 महिनादेखि पेन्डिङ छ, एमालेलाई पनि स्वर्गै छ त त्यहाँ भन्ने आयो त कुरा। होइन त्यो त के बुझियो भनेपछि चाहिँ के बुझियो भने तपाई पनि त्यसमा चाहिँ हिस्सेदार बन्दै हुनुहुन्छ के हो? मिडिया पनि मिडिया पनि हिस्सेदार भने तपाई भन्नुस् न। अब एउटा दलको मान्छेले जस्तो भनौँ न केपी ओलीले जसपाका सदस्य समेत पढ्नु न एकछिन, तपाईँ रोक्न नखोज्नु न। जसपा समेतको बहुमत लिएर राष्ट्रपति कहाँ जानुभयो होइन? त्यसमा राष्ट्रपतिले के अप्ठ्यारो मान्नुभयो त्यसलाई चाहिँ स्वीकार्नु भयो। त्यसले गर्दा चाहिँ त्यो विषय कोट्याउनुहुन्न तपाईँ। अनि अर्काको पार्टी चोरेर होइन राइनाउँदा छैन, पार्टीमै छ, त्यस्तो अनैतिक क्रियाकलापलाई बढावा दिने चाहिँ सेटिङ बिना हुन्छ? त्यो सेटिङमा को सामेल छन्? हैन यस्तो छ यसरी कुरालाई ट्विस्ट गराएर हैन एक्ज्याक्टली अहिले इस्यु चाहिँ अर्कै छ। हामी जान खोज्दै छौं एक्ज्याक्टली इस्यु चाहिँ एउटा छ
अब अहिले आएर चाहिँ के छ भने त्यो हाउस पुनर्स्थापनाको त्यो होल प्रसङ्ग अब अहिले चाहिँ के छ भने त्यसको सान्दर्भिकता छ। उहाँहरूको उहाँहरूको उद्देश्य पुरा भएकोलाई चाहिँ छोपौँ, उहाँहरूको उद्देश्यमा के बाँकी भएकोलाई अगाडि बढाउँ नभन्नुहोस् के दिनेशजी। अहिलेको इस्यु चाहिँ के हो भने प्रधान न्यायाधीशले आफ्नो चाहिँ कन्फिडेन्स उहाँले फेस लुज गरिसक्नु। उहाँको चाहिँ गैर न्यायिक आचरणले गर्दाखेरि आज न्यायपालिका अभूतपूर्व सङ्कटमा परेको छ र अभूतपूर्व सङ्कटमा परिसकेपछि आज चाहिँ लिगल कम्युनिटीले इभेन उहाँको फेलो जजेसहरूले पनि सहकर्मी न्यायाधीशहरूले पनि असाधारण कदम चाल्न बाध्य भएका छन्। अब वास्तवमा स्थिति कस्तो छ भने कि न्यायपालिकालाई प्रधान न्यायाधीशबाटै खतरा देखियो, त्यसको स्वतन्त्रतालाई त्यसको चाहिँ फङ्सनल इन्डिपेन्डेन्सलाई आज बाहिरबाट यस्तो छ। यहाँनिर एमालेको कुरा उहाँले त्यसरी डिफेन्स गरिरहनु भएको छ, कति त हामीलाईसम्म आरोप लगाउँदै डिफेन्स गरिरहनु भएको छ, त अर्कै कुरा भयो। तर अरू दल पनि यसरी अरू दलहरू पनि मुख दर्शक तै चुप मै चुप सब यसमा चाहिँ के छ भने हाम्रा राजनीतिक दलहरूमा गठबन्धन या गठबन्धनका विरोधी यो कोही कसैभन्दा फरक छैन, आधारभूत चरित्र एउटै छ। सबै चाहिँ के छ भने सत्ताको लेनदेनमै छन्, सबैले चाहिँ के छ भने अवसरवादी एकछिन पार्टीको तर्फमा कुरा गरौँ। त्रिपाठीजीसँग कांग्रेस माओवादी भन्नु न, पाँच दल कोही पनि बोलेको छैन। आलो पालो हैन, ठीक छ, म क्रमसँग सोध्दैछु, नआत्तिनुस्। मेरो प्रश्न हुन्छ, कांग्रेस किन बोल्न सकेन? होइन, कांग्रेस त के हो भने यसै पनि अहिले निर्णयको बन्दी देखियो। अहिले यो इस्युमा चाहिँ के छ भने आफ्नो ओपिनियनै ल्याउन सकेको छैन। बाँकी गठबन्धनले पनि कांग्रेसका नेताहरूका मुद्दाहरू पनि विचाराधीन छन्। होइन, मुद्दाको पनि होला, तर के हो भने अहिले चाहिँ के हो भने उहाँहरूलाई के लाग्दछ भने यो चोलेन्जीले चाहिँ यो परमादेश गराइदिया हो। वास्तवमा चोलेन्जीको केही पनि हाल छैन, त्यो जजमेन्ट पनि उहाँले लेखेको होइन, उहाँसँग त्यत्रो इन्टेलेक्चुअल क्यापासिटी पनि छैन, त्यस्तो चाहिँ जुन चुस्त जजमेन्ट आएको छ त्यो उहाँको लेखनीबाट आएको पनि होइन। तर उहाँले प्रधान न्यायाधीशजीले अहिले के क्यामा फ्लोज गर्नुभयो भने कि मैले चाहिँ के छ भने ओलीजीलाई भन्नुभयो पीएम मैले सकिनँ, मैले चाहिँ प्रयास गरेको हो, पहिलोचोटि पनि प्रयास गरेँ, दोस्रोचोटि पनि प्रयास गरेँ, र अहिले भन्नुभयो अहिले बडालजीले भन्नुभयो नि कि माधव नेपालसँग भेट भयो, प्रचण्डसँग भेट भयो। तर के छ भने जुन बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला प्रधान न्यायाधीश र प्रधानमन्त्रीको चाहिँ पटक पटक चाहिँ भेटघाट भएको छ, र यहाँसम्म भएको छ कि जुन दिन चाहिँ हाउस चाहिँ डिजल्भ भएको छ, डिजल्भ हुनुभन्दा अगाडि पनि प्रधान न्यायाधीशसँग ओलीजीको भेटघाट भएको छ, र ओलीजीलाई त्यहाँबाट एसुरेन्स प्राप्त भएको थियो कि ठिक छ पीएम यु गो हेड, तपाईँले चाहिँ के छ भने हाम्रो तर्फबाट चाहिँ मद्दत हुनेछ। तर के भयो भने अब उहाँले सक्नु भएन, किनभने मेजोरिटी अफ द चाहिँ जजेसहरू चाहिँ के छ भने पुनर्स्थापनाको ठीक छ। तपाईँलाई मैले प्रश्न गरिरहेको थिएँ कांग्रेस किन डराइरहेको छ अथवा कांग्रेस किन बोल्न सकिरहेको छैन, या यो विषयमा मुखरित हुनलाई के बाध्यता छ? मेरो विचारमा कांग्रेसको लिडरसिप दिस इज हाई टाइम त्यो बोल्नै पर्छ, र यो किनभने यत्रो प्रश्न उठिसक्यो, यो प्रश्नमा चाहिँ मौन भएर बस्न मिल्दैन। माओवादी होइन, माओवादीले पनि बोल्नुपर्छ, किनभने हेर्नुहोस् इस्यु अब यो चाहिँ के छैन, यो माधव नेपालजी हेर्नुहोस् म एउटा कुरा म के भन्छु भने यो कुरा म के भन्छु भने यो अवसरवादी मौनता खतरनाक छ, कसैले पनि पे गर्दैन। अवसरवादी किसिमको जुन मौनता हो त्यो कसैले पनि पे गर्दैन, र अवसरवादी ढङ्गले चाहिँ के छ भने बाचाल हुनु त्यसले पनि पे गर्दैन। जस्तो अहिले ओलीजीले बोलिरहनु भएको छ, उहाँको कुरो चाहिँ कुठाउँमा परिरहेको छ, उहाँ चाहिँ मेन इस्युलाई डाइल्युट गर्नको लागि उहाँले भन्नुहुन्छ पाँचैजना गर्नुपर्ने कहाँ प्रश्न उठेको छ, जानी हो। त्यस कारण के छ भने यो भनाइ चाहिँ ओलीजीको यो जुन भनाइ छ पाँचैजनाले गर्नुपर्छ, यो अत्यन्त चाहिँ कपटपूर्ण छ, यो कपटपूर्ण भनाइ हो। यो चाहिँ के हो भने यसले इस्युलाई चाहिँ मुद्दालाई डाइभर्ट गर्न खोजेको हो। आजको चाहिँ के छ भने यो जुन न्यायपालिकाको जुन एउटा भर्ज अफ कोल्याप्समा छ, इट्स अल बिकज अफ चिफ जस्टिस, उहाँको चाहिँ मिसकन्डक्ट, र त्यसलाई चाहिँ के छ भने सच्याउनु पर्ने हुन्छ। र अब चाहिँ के हो भने पानी चाहिँ नाकभन्दा माथि आइसकेको छ। अब चाहिँ के छ भने यो चाहिँ अब उहाँको राजीनामा बाहेक अर्को विकल्प छैन। आज चाहिँ के छ भने सुप्रिम कोर्टमा जजेसहरूले बहिष्कार गर्दैछन्, भोलि हाइकोर्टमा गर्छन्, र अब उहाँले चाहिँ उहाँको लिडरसिप जुन हो तर न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै जाने, सर्वोच्चदेखि तलसम्म जाने क्रमले त एउटा निश्चित ठाउँमा चाहिँ जे लफडा छ, जे विवाद छ, जे प्रकरण छ चलिरहेको छ, तर त्यसको सबै दोष भागीदार सबै भोग्नु पर्ने चाहिँ आम जनताले, फेरि अरू जनताले न्याय नपाउने होइन, आम जनताले न्याय पाउनुपर्छ, यसको अर्को बाटो हुँदैन, स्पिडी जस्टिस हुनुपर्छ। तर एउटा कुरा के छ भने
यो चाहिँ उहाँले असाधारण गल्ती गर्नुभयो प्रधान न्यायाधीशले। त्यस कारण जजेसहरू पनि लेफ्ट विथ नो अप्सन, अरू विकल्प भएन यसलाई सच्याउनलाई। किनभने महाभियोगको जुन कार्ड छ त्यो राजनीतिक दलहरूसँग छ, त्यो पार्लियामेन्टसँग छ, त्यो चाहिँ जजेसहरूको हातमा छैन, हामी लयर्सहरूको हातमा छैन, सिभिल सोसाइटीको सम्भव छ र त्यस्तो हुन्छ होइन। महाभियोग होइन, जस्तो उहाँले जुन श्रृङ्खलाबद्ध गैर न्यायिक आचरण गर्नुभयो त्यसको चाहिँ एउटा संवैधानिक समाधान अल्टिमेटली त महाभियोगै हो। इम्पिचमेन्ट नै आकर्षित गर्छ नि। खराब आचरण छ, गैर संवैधानिक आचरण कसैले गर्छ भने संविधानको धारा 101 आकर्षित हुन्छ। तर अब के छ भने यो महाभियोग किन दलहरूले गर्दैनन् भन्दाखेरि उनीहरूको आफ्नो एउटा अवसरवादिता छ। त्यहाँ उनीहरूले चाहिँ आफ्नो नाफा नोक्सान, जोड घटाउ, लेनदेन सारा कुरा विचार गर्छन्। त्यस कारण के छ भने त्यो प्रोसेस सबैको लेनदेन नाफा घाटा सबै कुरा मिल्ने चाहिँ अहिलेकै प्रधान न्यायाधीशमा किन रहेछ? एक शब्द सेन्टेन्समा एक वाक्यमा जवाब दिन सक्नुहुन्छ? होइन, यस्तो छ। अहिलेको प्रधान न्यायाधीशले चाहिँ के छ भने योभन्दा अगाडि पनि विवाद थियो होला, तर उहाँले त्यसलाई चाहिँ क्लाइमेक्समा पुर्याउनु भयो, बोइलिङ पोइन्टमा पुर्याउनु भयो। एउटा के हुन्छ भने जस्तो इस्यु चाहिँ के छ भने भइरहेको हुन्छ, प्रब्लमहरू हुन्छ, त्यो बेला पनि न्यायपालिकामा समस्या पहिले पनि थियो, तर उहाँले अहिले चाहिँ सङ्कटमा पुर्याउनु भयो। समस्या सबै दलहरूको नरमपन किन भने हामीले? हजुर, सबै दलहरूको उहाँप्रति नरमपन होइन, त्यो दलहरूको त के छ भने मैले के यो त विचारविहीन हाम्रो चाहिँ राजनीतिक दलहरू छन्। हाम्रो राजनीतिक दलहरूसँग कुनै भिजन छैन। हाम्रो राजनीतिक दलहरूसँग सोसल ट्रान्सफर्मेसनको कुनै एजेन्डा छैन। अहिलेको हाम्रो राजनीतिक दलहरूसँग एउटा होइन, जस्तो बडालजीको बारेमा के भन्छु भने मात्रै सुन्नु। बोल्दा त म चुप लागेको छु। न्यायपालिकामा न्यायिक क्षेत्रमा यो खालको वितण्डा बच्चिनु होइन, यो प्रतिको जनविश्वास घट्दै जानु यसले त पक्का पनि राम्रो सङ्केत गर्दैन। एउटा अदालतले गरेका निर्णयहरू फैसलाहरू सबैले मान्ने भएर नै बल्ल राज्य अगाडि बढेको छ, चलेको छ, थिति बसेको छ। यही नै यस्तो भद्र गोल अस्तव्यस्त भइसकेपछि त स्थिति नराम्रो हुने भयो। यसको निकास चाहिँ के हुन्छ बडालजी? यसको निकास के हो? सबै थान्कोमा बस्नुपर्छ होइन। म क्रमशः भन्छु, तपाईँको सुन्न इच्छा छ भने मजाले शिक्षा बोलाएको हो। जस्तो सभामुखजी प्रचण्डजीले खल्तीबाट 4 जनाको चाहिँ निष्कासनको चाहिँ पठाउनुहुन्छ, 24 घण्टाभित्र सूचना चाहन्छ, निष्कासन हुन्छ। अनि त्यसपछि नेकपा एमाले 26 गते पार्टीको केन्द्र कमिटीले निर्णय गर्छ। मैले यो न्यायालयमा देखेको विसङ्गतिको निकास त्यो यसैमा गाँसिएको छ। तपाईँ सत्य कुरा आउन थालेपछि नडराउनु न निमेशजी। तपाईँ सत्य कुरा आउन थाल्यो भने डराइहाल्नु हुँदो रहेछ प्लिज होइन। त्यसपछि चाहिँ अब संसद विघटन के अरे त्यो हाउस स्थगित गरेर 12 घण्टा पछि चाहिँ अध्यादेश आउँछ। अध्यादेश आइसकेपछि 1 गते नेकपा एमाले संसदमा विधिवत रूपमा चाहिँ होइन उहाँहरूलाई निष्कासन दर्ता गर्छ। तर जबसम्म निर्वाचन आयोगले दर्ता गर्दैन पार्टीको तबसम्म चुप लाएर बसिन्छ। त्यो मिस्टेकको बारेमा कुनै कानुन व्यवसायी जो अहिले तथाकथित आफूलाई विद्वान भन्नुहुन्छ उहाँहरूले बोल्नुहुन्न, कसैले बोल्नुहुन्न, उहाँले पनि बोल्नुहुन्न, तपाईँले बोल्नुहुन्न। सभामुख भनेको 2 जना दमन ढुङ्गाना सभामुख हुन्जेल, अहिले म भन्दिनँ, हुन्जेल र सुभाष नेमाङ सभामुखको भूमिका निभाउनु भयो। उहाँ चाहिँ प्रचण्डजीको कार्यकर्ताको भूमिका निभाउनु भयो। एक अर्को कुराहरू भनेको चाहिँ हिजो विगतदेखि नै तपाईँलाई अब समय छैन, तर चाहिँ अब 51 देखि नै 52 देखि नै यस्ता खालका प्रकृति आएका छन् कि जब नेकपा एमाले माथि पर्छ सबै मान्छे खनिने हुन्छन्। त यो विषयमा मैले सुरुदेखि भने न्यायालयको शुद्धिकरण गरौँ। यो न्यायालयमा यस्तो देखिएको यो नेतृत्वको पछिल्लो पटकको बहिर्गमन साह्रै नमिठो भयो। अब यसलाई रोक्न कसरी गर्ने होला? 1-2 मिनेटमा केशव बडालजीको सठिक जवाब छ। त्यसैमा आउँदैछु। सठिक भने चाहिँ होइन विषयवस्तु भेग राख्नु भएको छ होइन। त्यहाँबाट त्यसले गर्दाखेरि सिङ्गो 5 दल र अब आफूलाई नागरिक समाज भन्ने अनि यहाँहरू पनि एकहोरो हमला गरिराखेको बेलामा जवाफ दिन चाहिँ पर्याप्त समय दिनुपर्छ। त्यसले गर्दा जब चाहिँ एमाले निष्कासन गरेका मान्छेलाई
कायम गर्नको निम्ति अदालत चाहिँ के गर्छ, दलीय सिस्टमलाई कोल्याप्स गराउँछ। कोल्याप्स गराउने 5जना मध्ये होइन कोही जोगिनुपर्छ, कोही जोगिनु तपाईँको माइक झरेको छ, माइक लगाउँदै गर्नु। म दिनेशजीसँग जान चाहेँ। दिनेशजी, अब एक खालको यो तनाव देखियो। माइक लगाउनु न, माइक यहाँ माथि लगाउनुहोस् त, माइक यहाँ माथि लगाउनु। अनि म ऊ यहाँ तल छ, तल यस्तो हेर्नु त, यो हो त्यो लगाउनु त। होइन बिचमा खस्यो, अहिले खस्यो, अहिले खस्यो, अनि त्यो भनेर मेरो कुरै बिचमा होइन भर्खरै खस्यो, मेरो कुरै चाहिँ लगाउनुहोस्, भर्खरै खस्यो। ल बोल्नुहोस् अब। त्यसनाले यसरी चाहिँ एउटा दलीय व्यवस्थालाई नष्ट गर्ने काम कसबाट भयो? अनि अदालतमा मुद्दा फैसला हुन्छ, फल्ना न्यायाधीश चाहिँ बस्नुपर्छ, फल्ना मान्छे हट्नुपर्छ भनेपछि त्यही हुँदै आउँछ। ती सब चिज छ। त्यसमध्येमा अर्को कुराहरू भनेको त जे अहिले 5 दलीय गठबन्धन जसले भन्छ त्यो अनुसार ती 5जनाले मानेका कुरोलाई चाहिँ स्वागत गर्नुहुन्छ। उहाँहरूलाई के झोक चलेको नि अहिले अब एकजनामाथि केन्द्रित हुनुहुन्छ। उहाँ निर्दोष भनेकै होइन मैले, उहाँ मूल दोषी नै हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको हुनाले यी सबै घटनामा मूल दोषी उहाँ हो। तर 5जनामा नोट अफ डिसेन्ट मैले देखाएको छैन। ती अपराधपूर्ण घटना जुन भए, यो चाहिँ न्यायिक क्षेत्रलाई यो बबन्डर मचाउने काम त्यो 5जनाले बसेर गरे हो। यो उत्पादन मात्रै हो अहिले देखिएको हो। त्यसले गर्दा यस्तो स्थितिमा होइन कोही दोषी अब अहिले तपाईँ भन्नुहुन्छ नि, यो प्रोसेस पक्ष लिएको नलिएको 5 दलीय गठबन्धनसँग 165 सिट छ। कसरी निकास के हो? निकास अब यसलाई शुद्धिकरण उहाँले चाहिँ अहिलेसम्म केही पनि बोल्नु भएको छैन। हामी त हाम्रो पार्टीको तपाईँलाई याद छ होइन 6 गते 5जना न्यायाधीशहरूले राजीनामा दिँदैमा यो रफडा अब सरेका लागि सकिन्छ। हामी हाम्रो पार्टीको यो खालको जहिले पनि विवाद हराउँछ। आन्तरिक अभियानमा हामी छौँ होइन। 3 लाखभन्दा बढी जनप्रतिनिधिहरू 6 गतेको निर्वाचन भयो, 50,000 भन्दा बढ्ता 9 गतेको बारे निर्वाचन भएको छ। महाधिवेशन अब एउटा महाधिवेशन सक्यो, अर्को महाधिवेशन चाहिँ मङ्सिर 10-12 को तोकिया छ। हामी त्यो काममा केन्द्रित हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ के गर्नुपर्छ, महाभियोग लाउने ओर्न त सत्तारूढ दल प्रधानमन्त्री कसरी लाग्नु परेन, सत्तारूढ दलले चाहिँ अग्रसरता लिनु पर्यो, जे गर्ने त्यो गर्नु पर्यो। जसले उहाँले जे भन्नुभयो त्यही अदालतले मान्यो। अब बडाजी अलि मलाई पनि बोल्न दिउँ न। अब समय सकियो। मैले त तपाईँलाई अन्तिममा एउटा मात्रै प्रश्न के गर्न चाहेँ भने उहाँको जवाफ अब तपाईँले दिन पाउनु भएन, समय सकियो। एउटा मात्रै, यसमा मध्यमार्ग केही आउने सम्भावना हुन्छ? होइन, मध्यमार्ग अहिले छैन। अहिले चाहिँ के छ भने बटम लाइन नै के हो भने प्रधान न्यायाधीशको राजीनामा नै हो। र तर तपाईँले भने जस्तो प्रधान न्यायाधीशले राजीनामा दिँदैमा के जुडिसियरी रामराज्य हुन्छ त? पक्कै हुँदैन। तर एउटा कुरा के हो भने अहिले चाहिँ त्यो पोइन्ट अफ डिपार्चर न्यायपालिकाको जुन सुधारको जुन अभियान छ, सुधारको जुन एजेन्डा छ, त्यसको प्रस्थान बिन्दु पोइन्ट अफ डिपार्चर भनेको उहाँको रिजग्नेसन नै हो। किनभने उहाँले के गर्नुभएको छ भने बिङ अ लिडर अफ द जुडिसियरी उहाँले न्यायपालिकालाई एउटा ट्रान्सपरेन्ट बनाउनु पर्थ्यो, एकाउन्टेबल बन्नु पर्थ्यो, जस्टिस प्रोसेसलाई चाहिँ के छ भने इफिसियन्ट बनाउनु पर्थ्यो। न्यायिक नेतृत्वको बहिर्गमन यस अगाडि पनि प्रिय भएको छैन। पछिल्लो प्रिय पटक भएको छैन, नेतृत्व तर यसै गरेर बाहिर यो निस्किएको सबभन्दा बढी अप्रिय हुन्छ। अलिकति भन्नै पर्ने भयो। सबैभन्दा बडाजी तपाईँले धेरै बोल्दाखेरि धेरै होइन, एकैछिन। त्यसकारण के हो भने अब चाहिँ अब चाहिँ के छ भने कमसेकम चाहिँ के छ भने अहिलेको प्रधान न्यायाधीश, किनभने उहाँको अरू कुरा छोडिदिउँ, तर उहाँको त लिडरसिप त फेल भयो नि। आज उहाँले 3 दिनदेखि अदालत सञ्चालन गर्न सक्नु भएको छैन। अर्को कति दिनसम्म सञ्चालन गर्न सक्नुहुन्न त्यसको कुनै ग्यारेन्टी छैन। भन्दाखेरि के छ भने एउटा व्यक्तिको असक्षमताले के न्यायपालिकालाई बन्धक बनाउने भनेपछि राजीनामा नै निकास हो अहिलेको तपाईँको? अहिलेको लागि निकास 1 मिनेट पनि छैन है, अब 30 सेकेन्ड। पहिलो नम्बर 1 राजीनामा, 2 राजीनामा, 3 राजीनामा। वर्तमान संविधानको रक्षा गर्न र न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले आफ्नो ठाउँमा अगाडि बढ्न 5 दलीय गठबन्धनले सिर्जना गरेको तमाम सिर्जना गर्ने सिर्जक भनेको उनीहरू हुन् र न्यायाधीश 5जना ती उनीहरूका सह उत्पादन हुन्। उनीहरूको कारणले गर्दा विगतमा सुशीलाजीको विरुद्धमा महाभियोग लाउँदाखेरि म संविधान सभा सदस्य हो, उहाँलाई कुनै हालतमा महाभियोग लाउनु पर्ने अवस्था थिएन। त्यो बेलामा महाभियोग लगाउने यिनै शेरबारजीहरू होइन। त्यो बेलामा अब तपाईँले अहिलेको सञ्चार मन्त्री कार्कीजी हामी त्यो एउटै समितिमा थियौँ। हामीले निर्दोष मान्छेलाई दोषी लगाउनु हुँदैन भनेर चाहिँ जुधेर उहाँहरूलाई हामी गऱ्यौँ। अहिलेको प्रकरणमा भन्न खोजेको त्यसले गर्दा अहिलेको प्रकरणमा सत्तारूढ दलले बोल्दै नबोल्ने, अनि तपाईँले अब हिजो यो उद्घाटनको क्रममा बोलेका विषयलाई एकदम चाहिँ हाइलाइट गर्ने कुरो भन्दा पनि सत्तारूढ दलले बोल्नु पर्यो नि त के हो भनेर चाहिँ
उहाँले भनेको कुरो चाहिँ उहाँले मात्रै भनेर हुन्छ? त्यसो भए ठिकै छ, ओलीजीले त्यो सत्तारूढ कुरा दलले बोल्नु भएको बोल्नु छैन भने त ठिकै छ। सत्तारूढ दल मुखरित हुनु पर्यो, सत्तारूढ दल बोलेन भन्ने तपाईँहरूको कुरा आयो। यसमा सत्तारूढ दलले जवाफ दिनु पर्यो के हो आफ्नो धारणा? ओलीजीले बरु बोलेको यसो कुरा त clear गर्नु होइन, पर्यो। तर बडालजी चाहिँ ओलीजीको एउटा एकदम विश्वास पात्र हुनुहुन्छ। म कसैको विश्वास पात्र होइन, म नेकपा एमालेको। उहाँले एउटा के कुरा भन्नुभयो भने ओलीजीले खालि उद्घाटनमा त्यतिकै बोलेको हो, त्यसमा पूर्ण गम्भीरता छैन भनेपछि त्यो कुरा एक किसिमको उहाँकै कुरामा विश्वास हस्, गर्नु। आजको लागि यति नै। तपाईँहरू दुवैजनालाई धन्यवाद। समय सकियो, अब यो तपाईँहरू बोल्दै जानुभयो धेरै लम्बिन्छ। आजको लागि धन्यवाद छ। धन्यवाद। धन्यवाद।